अनि हस्यो नमस्ते अब म किशोर यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कोरियन भाषा कक्षामा र आजको एपिसोडमा म यहाँहरूलाई कोरियन भाषागत ज्ञानका कुराहरू सेयर गर्न चाहन्छु र त्यसै सन्दर्भमा आज म यहाँहरूलाई वल यानकि महिनाको बारेमा जानकारी दिन चाहन्छु यहाँहरूलाई थाहै छ महिनाहरू जम्मा 12 हुन्छन् कोरियन भाषामा पनि महिनाहरू जम्मा 12 रहेको छन् त्यसको बारेमा म यहाँहरूलाई विस्तृत रूपमा जानकारी गराउन चाहन्छु सबैले राम्ररी हेर्नुहोला वल महिना वल कोरियन भाषामा वल भनेको महिना जसलाई अङ्ग्रेजीमा MONTH मन्थ भनिन्छ मन्थ भनिन्छ विशेष गरी महिना भन्दाखेरि सिनो कोरियन नम्बरको पछाडि वल थपेर सिनो कोरियन नम्बरको पछाडि वल थपेर महिना बुझ्ने गरिन्छ महिना जनाउने गर्दछ त्यसलाई हेर्नुहोला यसलाई विशेष गरेर सिनो कोरियन नम्बरको पछाडि वल राखेर होल राखेर लेख्ने या बुझ्ने गरिन्छ यसलाई विशेष गरेर सिनो कोरियन नम्बरको पछाडि वल राखेर लेख्ने या बुझ्ने गरिन्छ ल एकपटक हेरौँ ल इल वल यो जनवरी भयो JNUAR जनवरी ए वल यो FEBRUAR फेब्रुअरी सम वल MARCH मार्च सा वल अप्रिल ओ वल मे त्यस्तै गरी यु वल जुन यु वल जुन त्यस्तै गरी इलवल जनवरी इवल फेब्रुअरी सामवल मार्च सावल अप्रिल ओवल मे युवल
जुन त्यस्तै गरी त्यस्तै गरी छिल वाल जेयुएलवाई जुलाई जुलाई फार वाल AUGUST अगस्त है ना खुवाल खुवाल SEPTEMBER सेप्टेम्बर अनि त्यस्तै गरी सी वाल सिटी बर्ड सी वाल अक्टोबर सी सिविल सिविल वाल सिबिरल नोभेम्बर अनि त्यस्तै गरी सिबी वाल डिसेम्बर है एकचोटि फेरि हेरौँ एल एरोल जनवरी ई वाल फेब्रुअरी साम वाल मार्च सा वाल अप्रिल ओ वाल मे यु वाल जुला जुन छिरोल जुलाई फारोल अगस्त खुवाल सेप्टेम्बर सिवल अक्टोबर सिविरोल नोभेम्बर सिबी वाल डिसेम्बर यसरी जम्मा 12 महिनाहरू रहेका छन् तर त्यस्तै गरी यी महिनाहरूलाई प्रत्येक 3 महिनाको एउटा खेजलको रूपमा लिएको छ महिनाहरूलाई खेजलको बारेमा पनि जानकारी गराउन चाहन्छु खेजल भनेको ऋतु हो ऋतु खेजल भनेको ऋतु हो जम्मा कोरियन भाषामा चाहिँ 4 ऋतु रहेको छन् त्यसको बारेमा पनि म यहाँहरूलाई जानकारी गराउँछु एउटा छ ओम जुन चाहिँ वसन्त ऋतु हो वसन्त जुन SPRING स्प्रिङ सिजन भनिन्छ फोम अनि अर्को छ एरोम जुन चाहिँ ग्रीष्म ऋतु SUMMER समर सिजन भनिन्छ अर्को खाउल शरद ऋतु जुन चाहिँ AUTUMN अटम सिजन त्यस्तै गरी अर्को लास्ट छ ख्यौल यो चाहिँ हिउँद ऋतु हो जुन चाहिँ WINTER विन्टर सिजन फेरि एकपटक हेर्नुहोला कोरियन भाषामा प्रत्येक 3 महिनालाई एउटा ऋतु मान्ने गरिएको छ जम्मा कोरियन भाषामा जम्मा 4 ऋतुहरू रहेको छन् 4 खेजल रहेको छन्
फोम यरो खाउल र ख्याउल र विशेष गरी फोम चाहिँ तेस्रो महिना चौथो महिना अनि त्यस्तै गरी पाँचौ महिनालाई फोम भनेर बुझ्ने गरिन्छ यानि कि मार्च अप्रिल र मे महिनालाई फोम भनेर भनिन्छ यरुम ग्रीष्म ऋतु चाहिँ छैटौँ महिना सातौँ महिना र आठौँ महिनालाई यरुमको रूपमा अब लिइन्छ त्यसै गरी नौ महिना दसौँ महिना र एघारौँ महिना खाउल अटम सिजनको रूपमा लिइन्छ त्यसै गरी बाह्रौँ महिना पहिलो महिना र दोस्रो महिनालाई चाहिँ ख्याउलको रूपमा लिइन्छ फेरि एकपटक राम्रो हेर्नुहोला फोम वसन्त स्प्रिङ सिजन जुन चाहिँ मार्च अप्रिल र मे महिनालाई लिइन्छ त्यस्तै गरी दोस्रो छ यरुम ग्रीष्म ऋतु समर सिजन जुन चाहिँ जुन जुलाई र अगस्त महिनालाई लिइन्छ त्यस्तै गरी चौथो छ खाउल अटम सिजन जुन चाहिँ सेप्टेम्बर अक्टोबर र नोभेम्बरलाई बुझिन्छ त्यस्तै गरी अर्को छ ख्याउल हिउँद विन्टर सिजन जुन चाहिँ डिसेम्बर जनवरी र फेब्रुअरीलाई बुझिन्छ र अन्त्यमा हाम्रो युट्युब च्यानल इमेज कम्प्युटर इन्स्टिच्युटलाई लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला ताकि आगामी एपिसोडहरू पनि हेर्न सकियोस् खाम्सा आफ्निदा बाई बाई